ल हेर अब यहाँ चाहिँ हामीले अब एजुम गर्नुपर्ने कुराहरू धेरै छ है। यहाँ म तिमीहरूलाई यहाँ लेख्छु त एजुम गर्ने कुराहरू चाहिँ लेख्छु त। लेटस एज्युम डिजाइन स्पिड है। डिजाइन स्पिड बराबर यो अनुसार गर्नु है तिमीहरूले 80 kmph है। अनि त्यसपछि ल मैले यहाँ तिमीलाई अर्को दिन्छु अब नर्मल पेभमेन्ट विथ है। नर्मल पेभमेन्ट विथ है। यो चाहिँ के हो नर्मल पेभमेन्ट भनेको एक्स्ट्रा अर्डिनिङ यसमा छैन है। भनेको 7 मिटर है। जस्तो 1 लेनमा कति हुन्छ 3.5 मिटर हुन्छ 2 लेनमा हो क्या। ल है अब त्यसपछि अब हामीले यहाँ अर्को के रिलेसन छ है। अब हाम्रो यहाँ अब एलाउएबल रेट अफ चेन्ज अफ सुपर एलिभेसन कति मान्ने त अस्तिकै मानौँ है त 1/150 है। ल है ठिक छ सबै लेखिरहेको छ होइन। यतिसम्म लेखेँ कि लेखेन लेख सर। ल अब गर्न थाल त। अब यति भएपछि त हाम्रो चाहिने चिज आयो नि त। अब हेर है अब म त यहाँ माथिबाट तान्छु सबै फर्मुला हेर है। ल है गिभेनमा
गिभनदेखि मैले तान्न पाएँ नि त। अनि खालि सिफ्टको पनि बुझाउँछु है मैले पछि भन्नु है, म एकछिनपछि म फेरि यो गरिसकेपछि सिफ्टको पनि कुरा बुझाउँछु है। हिजो सोधिरहेको थिएँ नि सिफ्टको बारेमा होइन। ल अब तिमीले यहाँ गिभन लेख। अब गिभनमा डिजाइन स्पिड कति छ? हामीले यहाँ 80 लियो है, 80 लियो। रेडियस अफ कर्भ कति छ? 500 मिटर है, 500 मिटर। टोटल पेमेन्ट विथ कति छ हाम्रो? 7 मिटर। रेट अफ इन्टरेस्ट सपोर्टेसन 150 ठिक छ होइन। अब यो के निकाल्नु पर्यो? लेन्थ अफ ट्रान्जिसन कर्भ बेस्ड अन रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सेलरेसन भन्यो होइन। अब यहाँ सिक्यो भ्यालु निकाल। तिमीहरूको त्यो मरासिनीको बुकमा पनि यो सिक्यो भ्यालु पनि मिटर पर सेकेन्डमा छ र मिटर पर सेकेन्ड बलामा छ र? सबै मिटर पर सेकेन्डमै छ जान, एक्सेप्ट त्यो चाहिँ वाइडनिङको चाहिँ एक्स्ट्रा वाइडनिङ। वाइडनिङ नर्मल पेमेन्ट विथ र टोटल पेमेन्ट विथ इक्वल हुन्छ? हजुर नर्मल पेमेन्ट विथ र होइन युएसमा डब्लुई छैन, डब्लुई निकाल्नुपर्छ। नर्मल पेमेन्ट विथ है, यो नर्मल पेमेन्ट विथ है। यसमा डब्लुई छैन है, डब्लुई निकाल्नुपर्छ है। डब्लुई एक्स्ट्रा वाइडनिङ होइन, वाइडनिङ डब्लुई इजिकल्स टु वाट आनु होइन। अब के होइन हामीलाई एटी बाई 75 प्लस बी छ हाम्रो होइन। सीको भ्यालु सी भने के हो? अलाउएबल रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सेलरेसन। अब भीको ठाउँमा के हाल्नु पर्यो? यहाँ अहिले भीको ठाउँमा के हाल्नु पर्यो? 80। अब सीको भ्यालु कति आउँछ? हेरे अब सीको भ्यालु निकाले कति आयो? 0.51। 0.51 ल ठिक छ। 51 ल 0.51 क्यान बी टेकन भनेर लानु पर्यो होइन। अब यहाँ लेन्थ अफ ट्रान्जिसन कर्भ निकाला 80 बाई 3.6 बाई 0.51 इन्टु 500 होइन। $43.02 मिटर सर। एस बराबर 43.02 मिटर होइन, 2 मिटर 43.02 सबैको यति आएको हो। सबैको यति आएको हो किन?
खै कोही बोल्दैन त के हो भात खाएन क्या हो यतिसम्म लेख्यो लेखेँ सर 43.02 ल अब तिमीले के निकाल अब अहिले यो मात्रै निकाल होइन अब फेरि हाम्रो डब्ल्यु पनि निकाल है एक्स्ट्रा वाइडेन्डिङ अहिले निकाल्दै हुन्छ है एक्स्ट्रा वाइडेन्डिङ निकाल ल एक्स्ट्रा वाइडेन्डिङको फर्मुला के छ हाम्रो त्यो लाएर एक्स्ट्रा वाइडेन्डिङ निकाल तिम्रो सबैजनाले अब हाम्रो टोटल विड्थ भनेको बी भनेको के हो डब्लु प्लस डब्लुई टोटल विड्थ छ यहाँ हाम्रो पछि आउँछ हेर है टोटल विड्थको बारेमा यहाँ आउँछ डब्लु प्लस डब्लुई निकाल्नु पऱ्यो नि एलएस बराबर अब डब्लुई निकाल डब्लुबी भनेको अब एक्स्ट्रा वाइडेन्डिङ है नाउ क्यालकुलेट द एक्स्ट्रा वाइडेनिङ बराबर यहाँ मेरो फर्मुला छ होला फर्मुलाबाट म तान्छु यहाँ सर गाडीको लेन्थ 6 लिँदा हुन्छ है हो गाडीको लेन्थ अब यहाँ माथि लेख्नुपर्छ है हो लेन्थ अफ व्हील बेस यहाँ एजुम गर्नु पर्यो नि त सही कुरा लगाएर लेन्थ अफ व्हील बेस एजुम गर्नु पर्यो नि लेन्थ अफ व्हील बेस 6 मिटर लिएको हो लेन्थ अफ सर 6 लाने कि 6 पाइएन अहिले व्हील बेस भन्नु पर्यो तिमीहरूले व्हील टु व्हील बेस बराबर 6 मिटर आना ल 6.5 ले नि हुन्छ 6 ले नि हुन्छ है ठीक छ एजुम गर है यति चाहिँ ल यहाँ मेरो फर्मुला यहाँ आयो है अब डब्ल्यु बराबर एनएल स्क्वायर बाई 2r अब एन भने के होला हेर त यहाँ अब नम्बर अफ लिन हाम्रो के छ विड्थ पेमेन्ट कति छ 7 मिटर हो किन यहाँ म लेख्छु त सिन्स द विड्थ पेमेन्ट इज 7 मिटर के भएको यो 10 meter and the length of way अब 2 लेन रोड करूं 2 लेन रोड बराबर of सिंगल लेन इन 2 लेन रोड करूं सिंगल लेन इन बराबर कति हो 3.5 मिटर हो क्या ना सो नंबर अफ लेन्स इक्वल्स टू 2 है नंबर अफ लेन्स n बराबर 2 अब अरू त देखेछ हामीलाई है फेरि मैले ये फर्मुला कपी गरेँ अब डब्ल्यु निकाल नम्बर भनेको यहाँ 2 हाल लेन्थको ठाउँमा 6 हाल अनि त्यसपछि 2 इन्टु r को ठाउँमा कति हाल्ने 500 हाम्रो लेन्थ अफ कर्व 500 छ है 500 अनि v को ठाउँमा v भने हाम्रो के हो किलोमिटर पर आवर भनेपछि 80 हाल्नु पर्यो ल अब डब्ल्यु कति आयो 0.44 मिटर 0.44 मिटर हैन 44 मिटर ल ठीक छ अब यो पनि आयो है अब खै त यहाँ हामीले माथि चाहिँ एउटा के लेख्नु पर्यो
कन्ट्रोल एक्स है मैले यहाँ यतापट्टि गरेँ अब यहाँ तल मैले एउटा थ्योरी लेख्नु पर्यो नि लेन्थ अफ ट्रान्जिसन कर्भ बाइ रेट अफ चेन्ज अफ सेन्ट्रिफुगल एक्सिस बराबर कति हो 43.02 मैले लेखेर देखेको छु नि है देखिरहेको छ देखिरहेको छ ए त्यो त कोही बोल्दैन तपाईँ बाहेक अरू कोही बोल्दैन कि त्यही भएर के हो ल अब सेकेन्ड पार्ट निकाल लेन्थ अफ ट्रान्जिसन कर्भ बेस्ड अन अलाउएबल रेट अफ चेन्ज अफ सुपर एलिभेसन यो निकाल .75 into 80/3.7 velocity by g into r हो गएन अब इक्वेल कति आउँछ हेर इक्वेल निकाल है अब इक्वेल धेरै आयो भने पुरै माथि त्यही लिनु पर्यो एकचोटी हजुर हजुर पुरै माथि सर छिटो भयो कि अलि अलि छिटो भयो ल म माथि नै राखिदिन्छु अहिले ल कहाँ छौ तिमीहरू कहाँ अड्के छौ भन त ल डब्ल्युई निकालेर छ डब्ल्युई निकाल्यो बी बी ल त्यही हो हो ल ल त्यो छिटो भयो भन है म ठ्याक्कै त्यहाँ अड्कि रोकिहाल्छु तिमीले के बोल्दै बोल्दैन अनि थाहै हुँदैन अनि त्यसपछि बोल्नु पऱ्यो नि त अनि मलाई थाहै हुँदैन नि त म त अगाडि गइहाल्छु है अड्क्यो भने अड्क्यो भन है बिस्तारै जाउँ न हिसाब त राम्रोसँग गर्नु पऱ्यो नि सर यो बी इज ग्रेटर देन लेख्यो कि नम्बर बी लेखेको थियो अघि त्यहाँ माथि ए इज ग्रेटर देन जस्तो थियो कहाँ चाहिँ त्यो एबी क्वेसन हो ए यो ऊ हो यो पार्ट के दुईटा अब पहिला सुरु हामीले यो एबी के फर्स्ट पार्टमा के गर्नु हामीले लेन्थ अफ ट्रान्जिसन कर्भ बेस्ड अन रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सिलरेसनबाट निकाल्नु पऱ्यो फर्मुलाबाट हैन त्यो फर्स्ट पार्ट भयो सेकेन्ड पार्टलाई बी माने हो कि सेकेन्ड पार्टमा के भयो लेन्थ अफ ट्रान्जिसन बेस्ड अन अलाउएबल रेट अफ चेन्ज अफ सुपर एलिभेसनको हिसाबले निकालेको भयो है ग्रेटर देन हैन यो एबी लेखेको है सर हाम्रो यो रोलिङ टेरेन है सर रोलिङ टेरेन मान्ने यसलाई लास्टमा हामी त्यहाँ ऊ चाहिँ हामी लेटर साइड रोलिङ टेरेन भनेर मानौँ होइन अनि त्यही अनुसार निकाल्नु हुँदैन सर ल सर अब अघि बढौँ ल अघि बढौँ है त अब बी पार्ट है बी पार्टमा के हुन्छ लेन्थ अफ ट्रान्जिसन कर्भ बेस्ड अन एलाएबल रेट अफ चेन्ज अफ सुपर एलिभेसन भनेको हामीले यो फर्मुला अगाडि लेखिसकेका छौँ है यही फर्मुला मैले लेख्ने हो है ई बराबर 0.75 इन्टु भीको होल स्क्वायर बाई जिआर होइन 0.75 इन्टु 80/3.6 भनेको हाम्रो यो मिटर पर सेकेन्डमा ल्यायो भयो 9.81 इन्टु 500 अब इको भ्यालु कति आयो भन है तिमीहरूले निकाल अनि त्यसपछि कति आयो भन 0.05 सर 0.05 पो आयो भनेपछि त कम आयो नि त भनेपछि के गर्नु पर्यो लेस देन भयो नि त यो त कमेन्ट सुन्नु कमेन्ट सुन्नु पढेनस् पढेनस् के हो देखिरहेको छ नि है ल अब इको भ्यालु अब यहाँ हेर है इको भ्यालु के हो 0.0 भन्दा कम आयो भने चाहिँ सुपर एलिभेसन के भयो कम आयो भने चाहिँ के गर्नु पर्यो हामीले चेक फर ल्याटरल स्किडिङ गर्नु पर्यो परेन नि
हो कि होइन सर भनेपछि यहाँ फ्रिक्सनल कोफिसिएन्ट निकाल्न पर्यो परेन नि 0.0 के अरे 0.05 आयो भनेपछि लिमिटिङ यो भनेको के भयो कोफिसिएन्ट अफ फ्रिक्सन निकाल्न परेन किनकि यो के भयो यो सुपर इलिभेसन सेफ भयो डिजाइनको लागि हो किन भनेपछि यही सुपर इलिभेसन हामीले युज गर्न पायो हो किन भनेपछि स्टेबिलिटी अगेन्स्ट स्किडिङ भयो भएन भयो नि सुपर इलिभेसन ठिकै चाहिँ के भयो हामीले चेक गर्नु परेन स्किडिङ नहुने भयो हो किन हो किन भनेपछि यो टर्म गयो गएन एफ निकाल्न परेन हो किन सर इनकेस यदि ठुलो आइदिएको भए हामीले चाहिँ अलाउेबल स्पिड पनि निकाल्नु पर्थ्यो होइन माथि छ नि माथि हाम्रो सुपर इलिभेसन ठुलो आएको थियो नि हेर त माथिको क्वेसनमा मतलब देखाइदिन्छु है एकछिन बस है माथिकोमा हेर त त्यो त्यो तर त्यस्तो हिसाबले तिमीलाई क्वेसन आउँदैन के बुझ्यौ नि त्यो त फ्रिक्सनल फोर्स पनि फ्रिक्सनल कोफिसिएन्ट पनि 0.15 भन्दा बढी आयो भने तिमीले एलोवेबल निकाल्ने हो नि त अब यहाँ अगाडि के भयो हेर है यहाँ अगाडि हामीले के भयो हेर ई निकाल्यो ग्रेटर देन 0.07 भयो त्यही भएर हामीले स्किडिङ हुन्छ भनेर चेक गर्यो फ्रिक्सनल फोर्सको कोफिसिएन्ट निकाल्यो अब त्यो 0.15 भन्दा कम आयो हो किन त्यही भएर स्किडिङ ह्यापन हुँदैन भनेर अनि हामीले ईको भ्यालु यो लियो हो किन यो लिएर हामीले डिजाइन गर्यो तर अब तिमीले यो एफ पनि 0.15 भन्दा बेसी आएको भए तिमीले एफ पनि 0.15 गरेर अनि एलाउबल स्पिड निकाल त्यही एलाउबल स्पिडलाई तिमीले फेरि युज गरेर फेरि सबै निकाल्नु पर्छ कि बुझेनौ लेट द ट्रान्जिसन कर्भ बेस्ड अन रेट अफ सेन्ट्रिफ्युगल एक्सिलरेसन भयो यो निकाल्न पर्थ्यो एलाउबल स्पिड निकालेर अनि फेरि यो फेरि सुरुबाट एबाटै सुरु गर्ने कि एबाटै फेरि सुरु गर्ने निकाल्न सुरु गर्ने ए बी हजुर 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 एलाउबल निकाल्नु पर्दैन फेरि अब हामीले यसमा अहिलेलाई पर्दैन एलाउबल स्पिड कुन बेला निकाल्छ भन्दा जब सुपर इलिभेसन पनि हायर आउँछ अनि कोफिसिएन्ट अफ फ्रिक्सन पनि हायर आउँछ त्यो बेला मात्रै एलाउबल स्पिडको कुरा आउँछ त्यही भएर यो अहिले त्यो एलाउबल स्पिडको कुरै आउँदैन त्यो त अब यो केस मात्रै भने मैले यस्तो भयो भने यस्तो हुनसक्छ भनेर है तिमीहरूको प्रायः यसरी दिँदैन कहिले पनि एलाउबल स्पिड निकालेर किनकि डिजाइन स्पिड दिएको त्यो अनुसार हामीले चेक गर्यौँ के है किन भन्दाखेरि यो सुपर इलिभेसन पनि कम आयो सुपर इलिभेसन कम आएपछि के भयो हाम्रो स्किडिङ नहुने भयो हो किन सुपर इलिभेसन बढी आएपछि के हुन्छ स्किडिङको लागि हामीले चेक गर्नुपर्छ अब यो हामीले चेक हान्न परेन हो किन बुझिरहेको छौ तिमीहरूले त्यो उसमा हामीले उ गरे सुपर इलिभेसन डिजाइन गरेको पनि त्यसमा हो किन पहिला सुरु के अरे ई बराबर 0.75 भी स्क्वायर बाई जीआर गर्ने ईको भ्यालु 0.07 भन्दा बढी छ भने 0.07 राख्ने 0.7 राख्ने अनि 0.07 भन्दा कम छ भने त्यो भ्यालु राख्ने अनि त्यसपछि फ्रिक्सनल फोर्स निकाल्ने त्यो छ नि त्यही हिसाबले गएको क्या हामीहरू अब ईको भ्यालु कम आइसकेपछि हामीले यो स्किडिङको लागि चेक गर्नै परेन हो किन परेर एफ निकाल्न पर्यो परेन नि त ईको भ्यालु बेसी आयो भने चाहिँ स्किडिङ हुन्छ कि भनेर यहाँ चेक गर्ने हो नि त ईको भ्यालु कम आइसकेपछि स्किडिङ हुँदैन भनेपछि एफको भ्यालु यसरी कम आउँछ भनेपछि यहाँ चेक गर्न परेन भनेपछि यो टर्म मैले काटेँ ठिक छ कुरा ठिक छ सर इज इक्वल्स टु 0.07 है 0.5 हाल्यो है लिमिटिङ भ्यालु होइन यो भनेको है पुट ई इक्वल्स टु 0.07 सिन्स ई को भ्यालु इज लेस देन since the value of E is less than 0.07 that is 0.05 hence put E बराबर 0.05 भयो हो कि न ल अब 0.05 राखेर अब निकाल W प्लस W भनेपछि कति भयो यहाँ हेर है अब W प्लस W मा 7 भयो हाम्रो विड्थ ल्याछ हामीले अनि प्लस हामीले W कति निकालेछ भर्खर कति निकाल्यो W 0.45 हैन 4.5 ठीक छ अनि इन्टु 150/2 गर्यो अब लेन्थको भ्यालु निकाल सबैले निकाल है
27.93 सर 27.93 सबैको त्यति आएको 27.9375 ल 27.93 27.95 94 ल केही फरक पर्दैन पोइन्टको भ्यालुले केही फरक पर्दैन है अब मिनिमम लेन्थ बाइ आइआरसी फर्मुला आइजुम प्लेन एन्ड रोलिङ टरेन भन्यो अब यसमा पनि 2.7 इन्टु ई स्क्वायर बाई आर भनेपछि यहाँ के गर्नु पर्यो 80 को स्क्वायर बाई आर भनेको कति हो हाम्रो 500 अब एलएस को भ्यालु कति आउँछ तिमीहरूले निकाल बिस्तारै सबैले निकाल्दा छ है 34.56 मिटर 34.56 सबैको त्यति आएको हो सरी हिजोको जस्तै क्वेसन हो यो हिजोको जस्तो सेम थिए तर यहाँ चाहिँ के छ भन्दाखेरि हिजोमा त सबै चिज दियो यहाँ चाहिँ रेडियस चाहिँ 500 मिटर छ अनि बाँकी चाहिँ एजुम गरेर चाहिँ ट्रान्सफर कर्भको लेन्थ निकाल भन्यो के अनि माथि हामीले चाहिँ स्पिड चाहिँ 80 किलोमिटर एजुम गर्यो अनि यहाँ अरू पनि हामीले एजुम गरेको छ नि हामी के विड्थ अफ पेमेन्ट 7 मिटर एजुम गर्यो अनि लेन्थ अफ व्हिल बेस 6 मिटर एजुम गर्यो अनि ट्रान्सफर कर्भको लेन्थ चाहिँ निकालेको है त्यो अजुम गरेर जति गर्नु मलाई त्यति नै आफूले जति मलाई त्यति गर्ने कि त्यो आईआरसी को त्यो इन्डियन दिवाला हिसाबले आइआरसी तिमीले कन्ट्रोल गर्नु पर्दैन हैन यो चाहिँ मैले दिएको तिमीलाई एक्जाममा सबै स्पिड दिए हालेर दिन्छ हैन तिमीलाई अनि नचाहेको कुरा चाहिँ जस्तो एजुम गर भन्छ तिमीलाई कहिले के अब स्पिड त जहिले पनि दिइहाल्दैन तिमीलाई कहिले चाहिँ ट्रान्सफर कर्भको लेन्थ निकाल भन्छ अनि नर्मल पेमेन्ट विथ अब जस्तो एक्सक्लुडिङ भन्छ नि एक्सक्लुडिङ एक्स्ट्रा वार्डेनिङ भनेर दिन्छ है कहिले काहीँ त्यो भनेपछि एक्स्ट्रा वार्डेनिङ फेरि निकाल्नु पर्यो त्यसको लागि तिमीलाई लेन्थ अफ व्हिल बेस छ नि एल नदिनु सक्छ तिमीले एल त्यो बेलामा एजुम एल बराबर 6 मिटर अथवा 6.5 मिटर लिने एक्जाममा आयो भने हैन अनि एजुम जस्तो नदिएको डाटाहरूलाई चाहिँ एजुम अदर नेसेसरी डाटा भन्छ नि त त्यसमा चाहिँ आफूले एजुम हाल्नु पाइयो हैन त्यही त एजुम चाहिँ हामीले जति गर्नु मलाई त्यति गर्ने हैन एजुम जति मलाई त्यति गर्ने स्पिड हो त स्पिड त हो एउटा स्पिड एजुम गर भन्छ अर्को त अब त्यो लेन्थ अफ व्हिल बेस चाहिँ एजुम गर्नुपर्ने हुन्छ यहाँ हामीले के एजुम गर्यो हेर त
यो त बुकको न्युमेरिकल भयो, बुकमा यसरी दिन्छ, तर एक्जाममा तिमीलाई यसरी दिँदैन नि त, स्पिड हालेरै पुरै दिन्छ नि नर्मल त। अनि नर्मल पेमेन्ट विथ हामीले 7 मिटर एज्युम गरे, 7 मिटरै हुन्छ प्रायः होइन, 7 मिटर भन्दा म्याक्सिमम त हुँदैन नि त हाम्रो नेपालको हाइवेको अनुसार, 7 मिटरै हो नर्मल भनेको 2 लेन रोडको लागि। अनि सिङ्गल लेन रोडको लागि 3.75 मिटर हो होइन। त्यो नर्मल पेमेन्ट विथ हामीले नेपालको अनुसार 7 मिटर एज्युम गर्यो होइन। अनि एलाइबल रेट अफ यो पनि दिइरहेको हुन्छ प्रायः, अब दिएन भने 1 इन 100 गरे नि भयो, 1 इन 150 गरे पनि भयो, 1 इन मैले त्यो कति हुन्छ भनेर दिएको छु कि एलाइबल सुपर एलिभेसनको गर्दाखेरि सुपर एलिभेसनको भ्यालु यति हुन्छ भने मैले त्यहाँ स्लाइडमा पनि छ क्या भन चाहिँ तिमीमा हालिदियो, अनि त्यो अनुसारको तिमीले एजुम पनि भइहाल्यो। तर प्रायः सबै दिन्छ डाटा, त्यो त हामीले गरेको मात्रै भयो अहिलेको लागि होइन। ठिक छ। यो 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 हिसाब चाहिँ कस्तो हिसाबको हो, कस्तो खाले हिसाब हो भन्दाखेरि होइन, यो चाहिँ प्र्याक्टिकल खाले हिसाब हो क्या। जस्तो तिमीले त्यो सफ्टवेयर चलाएर छौ, अनि सफ्टवेयरमा चाहिँ अब जस्तो 500 मिटर रेडियसको कर्भ आयो सफ्टवेयरमा, अनि त्यसपछि त्यहाँ चाहिँ अब ट्रान्जिसन कर्भको लेन्थ चाहिँ कति हाल्ने भनेर हुँदाखेरि अब तिमीलाई के पनि थाहा हुँदैन, रोडको लेन्थ पनि थाहा हुन्छ क्या। अब तिमीले चाहिँ अब त्यो चाहिँ कुन हाइवे हो भनेर तिमीले पछि हेर्ने क्या। जस्तो तिमीले डिजाइनर भएर काम गर्यो नि, जस्तो मैले कुन हाइवे बनाएको छु कि मैले फिडर बनाएको छु भनेपछि अब हाइवे ल हाइवे भयो भने अब जस्तो मैले त देख्छु नि हाइवेमा के अरे प्लेन टरेनमा, रोलिङ टरेनमा, अनि त्यो स्टिप टरेनमा, अनि माउन्टेनियस टरेनमा छुट्टै छुट्टै छ नि, 3-4 छ नि त्यहाँ, त्यो अनुसारको तिमीले स्पिड लिने भयो। अनि लेन्थ अफ व्हिल बेस चाहिँ नेपाल रोड स्ट्यान्डर्ड लिने भयो यति हुन्छ भनेर होइन। अनि त्यसपछि अर्को यहाँ के छ, एलाइबल रेट अफ सुपर एलिभेसन पनि नेपाल रोड स्ट्यान्डर्ड अनुसार तिमीले लिनु पायो, अथवा आइआरसी फलो गरेर लिए पनि भयो। यो चाहिँ प्र्याक्टिकल रूपमा तिम्रो जो फिल्डमा छ त्यसमा चाहिँ ट्रान्जिसन कर्भको लेन्थ निकाल भनेर रेडियस यति छ, ट्रान्जिसन कर्भको लेन्थ निकाल भन्यो भने चाहिँ अनि तिमीहरूले चाहिँ बाँकीको भ्यालु चाहिँ कोडहरू लिएर एज्युम गर्ने हो कि। यो मैले चाहिँ यति गराएको भयो, तर तिमीले प्र्याक्टिकल रूपमा गर्दाखेरि चाहिँ कोड हेर्ने, अनि कोडमा के दिएको छ त्यो अनुसार तिमीले भ्यालु हाल्ने हो कि है। अब एडप्ट कति गर्नु पर्यो, म्याक्सिमम लेन्थ कति छ ट्रान्जिसन कर्भको? 43.02। तिनवटा कति छ सुरुमा, कति छ 42.3 42 कति होइन, हेरौँ है त माथि 02 43.02 43.02 हो होला। यो 43.02 चाहिँ हाम्रो ट्रान्जिसन कर्भको लेन्थ भयो होइन। ठिक छ। ल अब सिफ्ट निकाल। .15 मिटर छ। 43.02 को स्क्वायर है, अझै स्क्वायर छ नि त फेरि यहाँ, सरी यहाँ यो यसलाई चाहिँ बाई 24 × 500 गरेपछि कति आयो? 0.15। सबैजनाले ओके छैन अहिले? यहाँसम्म पुग्यो हजुर? यहाँसम्म पुग्यो पुगेन? भात छैन क्या कसैले पनि? पुग्यो सर ठिक छ अहिले। हो गुड, यसरी भन्नु पर्यो नि त, गुड यसरी भन्नु पर्यो नि त, नभए कहाँ थाहा हुन्छ त अनि फेरि। ल गुड गुड। ल यो ठिक छ नि मेरो। अब ट्रान्जिसन कर्भ जस्तो आयो भने तिमीले निम्न गर्न सक्छौ अब। सर एउटै न्युमेरिकल के 20-25 मा आउने हो कि क्या हो, डह्रो छ त? डह्रो छैन नि, फर्मुला अलिकति याद राख्ने अनि निकाल्ने नि, 8 मार्क्समा आउँछ नि आयो भने।
है। अब म यहाँ थोरै यहाँ म तिमीलाई सिफ्टकै कुरा बुझाउँछु त थोरै है त यसमै फिगर छ भने फिगर पनि देखाउन नभए क्रोमबाट तर मेन बुझ्ने कुरा चाहिँ यहाँ है त सिफ्टको कुरा फिगर भेट्यो भने झन् हाम्रो सर सुपर एलिभेसन कम भएपछि स्किडिङ हुँदैन है? सुपर एलिभेसन कम भएपछि भन्दा पनि जस्तो सुपर एलिभेसन चाहिँ रिक्वायर अनुसार मेन्टेन जस्तो कस्तो हुन्छ भन्दाखेरि सुपर एलिभेसन चाहिँ जस्तो रेट अफ चेन्ज हुन्छ नि सुपर एलिभेसन भनेपछि मैले तिमीलाई एउटा फिगर देखाएको थिएँ नि कस्तो हुन्छ भन्दाखेरि त्यो जुन टर्निङमा आउँछ नि टर्निङमा त्यो ठ्याक्कै टर्निङमा चाहिँ त्यो गाडीको एक्सपिरियन्सर जब गाडीले टर्निङ हान्छ नि त्यो बेलामा फ्रिक्सनल कोफिसियन्ट कम हुन्छ त्यही भएर सुपर एलिभेसन चाहिँ टर्निङमा चाहिँ म्याक्सिमम हाल्छ क्या भनेपछि बिस्तारै इन्ट्रोड्युस गरेर आउने हो क्या सुपर एलिभेसन भनेको एउटा डिजायर्ड लेन्ससम्म चाहिँ सुपर एलिभेसनले चाहिँ फ्रिक्सनल फोर्सलाई चाहिँ ब्यालेन्स गर्छ क्या भने मतलब फ्रिक्सनल फोर्सको कोफिसियन्ट हुन्छ नि जुन एफको लागि ब्यालेन्स गर्छ क्या डिजायर्ड लेन्समा त्यो कम बढी तिमीले चाहिँ अब त्यो ऊ अनुसार हेऱ्यो होला ई प्लस एफ बराबर भी स्क्वायर बाई जिआर अनुसारले होइन अब एफको भ्यालु ऊ भयो भने ई बराबर ठ्याक्क भी स्क्वायर भयो नि त मैले यो न्युमेरिकल अनुसार भन्नु सर जस्तै अब हाम्रो यो न्युमेरिकल त सुपर एलिभेसन त कम आएको छ नि त यो न्युमेरिकलमा त्यसैले हामीले अब फ्रिक्सन निकाल्न नि त सर फ्रिक्सन निकालेन हो त्यो पनि भन्न चाहिँ पायो तर यस्तो डिजायर्ड लेन्थसम्म सुपर एलिभेसनले चाहिँ फ्रिक्सनल फोर्सको चाहिँ काम गर्छ भनेर भन्न पाइयो जे भए नि ओके सर ई प्लस एफ बराबर भी स्क्वायर बाई जिआरबाट पनि त्यो जस्तो सुपर एलिभेसन त डाइरेक्टली रिलेटेड टु भी स्क्वायर छ नि त भी बढ्यो भने सुपर एलिभेसन बढ्छ होइन है त म तिमीलाई कि चाहिँ यहाँबाट है म तिमीलाई स्क्रिन सेयरै गर्छु एउटा स्क्रिन सेयर गरेर देखाउँछु कि बुझ्छ कि बुझ्दैन है त्यस्तो गाह्रो छैन यस्तो हो कि सिफ्ट भनेको कि जुन यो छ नि तिमीले कतिको बुझ्छौ म फेरि त्यहाँ एक्सप्लेन पनि गर्छु कि फेरि योभन्दा नि म यहीँ एक्सप्लेन गर्छु वर्डमा एक्सप्लेन गर्छु यो फिगरबाट भन्दा पनि म आफै सानो स्केच गरेर देखाउँछु तिमीहरूलाई सिफ्टको बारेमा कस्तो भयो भन्दाखेरि अब ट्रान्जिसन कर्भ भनेको हाम्रो के हो भेरिएबल रेडियसबाट भएर आउने हो किन हेर है जस्तो यसरी भेरिएबल रेडियस भएर आउँछ हो किन भेरिएबल रेडियस भएर आउँछ ट्रान्जिसन कर्भ भनेको किनकि ग्रेजुअली रेट अफ चेन्ज अफ सुपर एलिभेसन मिलाउन प्लस रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सेलरेसन मिलाउनु हो किन अनि यहाँ हाम्रो डाइरेक्ट के हुन्छ एउटा रेडियस अफ सर्कुलर कर्भको रेडियस हुन्छ हो किन हाम्रो रेडियस अफ कर्भ 5 मिटर छ भने यो ठ्याक्कै यो सबै 5 मिटर पुरै हुन्छ हुँदैन तर जुन यो ग्रेजुअली भेरिङ रेडियस भएको कर्भहरू आउँछ नि ट्रान्जिसन कर्भ त्यो कर्भलाई यसमा एकोमोडेट गर्नलाई यो रेडियसलाई अलिकति सार्न पर्ने हुन्छ क्या किनकि यो रेडियस सर नि अहिले हो किन बुझ्यौ नि यो भनेको ट्रान्जिसन कर्भ है यो भनेको ट्रान्जिसन कर्भ यो भनेको ट्रान्जिसन कर्भ यो भनेको सर्कुलर कर्भ जुन हाम्रो दिएको छ नि यहाँ यो भनेको सर्कुलर कर्भ हैन अब के भयो भन्दाखेरि यो ट्रान्जिसन कर्भ चाहिँ जुन भेरिएबल रेडियस भएर आउँछ नि त्यो भेरिएबल रेडियस भएको आएको कर्भलाई यो सर्कुलर कर्भसँग स्वाट जोइन गर्न सकिएन क्या भनेपछि सर्कुलर कर्भलाई अलिकति खिच्नु पर्यो के भनेको मतलब के गर्नु पर्यो यसलाई यहाँ हेर है यो सर्कुलर कर्भ जुन छ यसलाई चाहिँ जुन यो पोजिसनमा छ पोजिसनलाई अलिकति मिलाएर यो कर्भबाट अलिकति यसरी मिलाएर यसरी यो जुन यो ट्रान्जिसन कर्भ जुन आउँछ योसँग यसरी सरर मिलाउँछ क्या सर्कुलर कर्भलाई यो सर्कुलर कर्भ अलिकति अगाडि खिच्छ क्या त्यो भनेको सिफ्ट हो कि अनि त्यसपछि सट्ट अनि यो यसलाई सट्ट बनाएर जोइन गर्छ क्या मैले कतिको बुझ्यो होइन यस्तो
ट्रान्जिसन कर्भ भनेको यस्तो हुन्छ हैन अब जस्तो भेरिएबल रेडियस भएर आइरा हुन्छ ट्रान्जिसन कर्भ अनि बिचमा यहाँ अब सर्कुलर कर्भ आयो हैन बिचमा यहाँ सर्कुलर कर्भ आयो भनेपछि यो स्वाट्ट यसरी जान्छ हो हैन भनेपछि यसलाई अब राम्रोसँग यहाँ जोड्नलाई यसलाई पनि अलि मिलाउनु पर्ने हुन्छ के यसरी सरर आइरा हुन्छ यसलाई यसरी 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 आइरा हुन्छ यो ठ्याक्कै यसरी बस्छ हो हैन भनेपछि यसलाई पनि अलि मिलाउनु पर्यो नि यसलाई पनि अलिकति यता फराकिलो पार्नु पर्यो यो फराकिलो पार्ने भनेको यो शिफ्ट हो के यसरी फराकिलो पारेर आउँछ नि अब तल हेर है अब तलमा देखाउँछ है अब कसरी हाम्रो रेडियस आउँछ यसरी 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 आउँछ अनि त्यसपछि यहाँ टक्क स्वारेर हाम्रो रेडियस यसरी आउँछ हो के न यो कर्भ जुन छ नि यो कर्भ 500 मिटरको हुँदैन यो पुरै यो जुन यो भाग हुन्छ नि यो रेडियस चाहिँ ठ्याक्क 500 मिटर हुँदैन अनि यसलाई अलिकति शिफ्ट गरेर यो ट्रान्जिसन कर्भ यो जुन अगाडि आएको ट्रान्जिसन कर्भसँग मिलाउनु पर्ने हुन्छ के तिमीले देखिरहेछौ मैले भन्न खोजे तिमीले यहाँ मैले चलाएको देखिरहेछौ माउस चलाएको देखिरहेछौ देखिरहेको त्यसो 500 रेडियस भने कुन चाहिँ रेडियस हो त सर कहाँदेखिको ट्रान्जिसन कर्भ भनेको चाहिँ जुन सर्कुलर कर्भ भन्दा अगाडिदेखि हुन्छ नि जुन रेट अफ चेन्ज अफ हाम्रो सेन्ट्रिफ्युगल एक्सेलरेसन पनि कस्तो हुन्छ भन्दाखेरि नर्मल रोडमा कस्तो हुन्छ भन्दाखेरि मैले ट्रान्जिसन कर्भको युज त्यसमै आउँछ के हेर है अब रेडियस यस्तो भयो रेडियस अनि त्यसपछि तिम्रो रोड चाहिँ सिधा छ भनेपछि के हुन्छ हेर त यहाँ आएपछि रोड सिधा छ स्वाट्ट यसरी रेडियस गयो भने के हुन्छ स्वाट्ट गयो भने सिधै खोलातिर खस्दैन किनकि सेन्ट्रिफ्युगल फोर्स बढी हुन्छ प्लस हाम्रो सुपर एलिभेसन पनि राम्रोसँग मेन्टेन गर्न सक्दैन बिस्तारै सुपर एलिभेसन दियो भने सेन्ट्रिफ्युगल फोर्स पनि बिस्तारै इन्क्रिज हुँदै जान्छ हैन 500 रेडियस भनेको चाहिँ त्यो चाहिँ कुन हो भनेर भनेको के त्यो यो माथि यो कर्भ क्या यो यसलाई यो भनेको हाम्रो नर्मल रेडियस भनेको 500 रेडियस अफ कर्भ यो भयो तर यो मात्रै हालेर त मिलेन भनेपछि बिस्तारै हामीलाई सुपर एलिभेसन दिँदै जानु पर्यो हो किन बिस्तारै हामीलाई सेन्ट्रिफ्युगल फोर्स दिँदै जानु पर्यो भनेपछि यहाँ अगाडिदेखि नै एउटा ट्रान्जिसन कर्भ यसरी दिँदै जान्छ क्या अनि यो कर्भ र यो कर्भ मिलाउनलाई यो ट्रान्जिसन कर्भ भयो यो कर्भ र यो कर्भ यसरी मिलाउनलाई यो शिफ्ट भनेको यो यसरी हो कि यो कर्भ यसरी सरेर मिलाएर अनि तल लाने के यो भनेको ट्रान्जिसन कर्भ भयो ट्रान्जिसन कर्भ यो भयो यो भनेको सर्कुलर कर्भ भयो हो के न अनि ट्रान्जिसन कर्भ कहाँबाट स्टार्ट गर्ने भने कसरी थाहा पाउने त अनि हैन ट्रान्जिसन कर्भ त इन्ट्रेस्टिङ त्यही भएर त लेन्थ अफ ट्रान्जिसन कर्भ दिया हुन्छ नि लेन्थ अफ ट्रान्जिसन कर्भ भने कहाँबाट रेडियस अफ सर्कुलर कर्भ पछाडि लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ रेडियस अफ सर्कुलर कर्भ यहाँसम्म 500 मिटर छ भने यहाँबाट लेन्थ अफ ट्रान्जिसन कर्भ यहाँबाट आयो निकालेको त्यही भएर तिमीले तीनटा केस गरेर त लेन्थ अफ ट्रान्जिसन कर्भ तिमीले निकालेको छैन अनि म्याक्सिमम लेन्थ अफ ट्रान्जिसन कर्भ हाल्ने हो हैन सिम्पली त्यति बुझ हो के न त्यसरी नै आउँछ नि ट्रान्जिसन कर्भ त है अनि जुन यो शिफ्ट हुन्छ नि जुन मिलाउनलाई जुन हामीले यताउता रेडियस तान्छ नि त्यो भनेको शिफ्ट हो केही पनि हैन है ठीक छ सर यो सेटब्याकको त हामीले कुरा गर्यौं है सेटब्याक भनेको के हो एउटा भिजिबिलिटी दिनलाई चाहिँ रोडबाट सर्टेन डिस्टेन्स हामी जुन जान्छौं त्यो भनेको सेटब्याक डिस्टेन्स हो है ओके र हिजो पनि देखाएको थिएँ नि हो के न यो जस्तो यो एउटा कर्भमा जस्तो यहाँ हाम्रो यो डिसी र डी पोइन्टमा घर थियो भनेपछि यहाँबाट आउने गाडीले यहाँबाट आउने गाडी देख्दैन थियो हैन त्यही भएर सेटब्याक चाहिँ हाम्रो रोडहरुमा प्राय छोडिरहेको हुन्छ है कर्भहरुमा गर्नु सेटब्याकहरु छोडिरहेको हुन्छ किन भन्दाखेरि भिजिबिलिटी बढाउनलाई हैन अब सेटब्याकको एनालाइसिस छ है अब यहाँ चाहिँ डाइरेक्ट फर्मुला छ हैन मैले एउटा सानो प्रुफ चाहिँ हालेछु के यसमा होला खै त पहिला यहाँ थोरै बुझौँ है त ल सेटब्याक भने के हो डिस्टेन्स फ्रम सेन्टर अफ होरिजोनल कर्भ टु इनर साइड अफ उ भयो है रोड भयो हैन नहेर है अब यो के भयो सेटब्याक डिस्टेन्स असर गर्ने कुरा भनेको हाम्रो के भयो एउटा साइड डिस्टेन्स चाहिँ असर गर्यो सेटब्याकलाई साइड डिस्टेन्स मिलाउनलाई एउटा सेटब्याक चाहियो हैन
हैन अनि सेटब्याक असर गर्ने कुरा के हो रेडियस नै असर गर्ने भयो हैन रेडियस अफ कर्वले पनि असर गर्ने भयो प्लस लेन्थ अफ कर्वले पनि असर गर्ने भयो हो हैन यो आन्सर थाहा हुन्छ नि रेडियसले पनि असर गर्ने भयो रेडियस पनि यस्तो भयो भने सेटब्याक डिस्टेन्स के हुन्छ अथवा साइड डिस्टेन्स कम हुन सक्छ हो हैन रेडियस एकदम स्टिप भयो भने हो हैन अनि लेन्थ अफ कर्वले पनि असर गर्यो लेन्थ अफ कर्व पनि त्यही अनुसार भेरी भइहाल्छ भनेको सेटब्याकले त्यही भएर तीनटा कुराले चाहिँ असर गर्यो भन्छ हैन अब लेन्थ अफ अब यहाँ केस छ है दुईटा केस छ है अब सेटब्याक डिस्टेन्स निकाल्नलाई व्हेन लेन्थ अफ कर्व इज मोर देन साइड डिस्टेन्स भन्छ है एउटा चाहिँ लेन्थ अफ कर्व चाहिँ लेस देन साइड डिस्टेन्स भनेको लेन्थ अफ कर्व चाहिँ स्टपिङ साइड डिस्टेन्स भन्दा चाहिँ कम छ है त्यो भने के हुन्छ सेटब्याक डिस्टेन्स कति निकाल्ने हो भनेर त्यो हिसाबले हामीले कन्सिडर गर्छौँ है अब यहाँ चाहिँ फर्मुला छ है व्हेन लेन्थ अफ कर्व इज ग्रेटर देन साइड डिस्टेन्स भनेपछि एम भनेको यो हाम्रो सेटब्याक डिस्टेन्स हो आर माइनस आर कस अल्फा बाई 2 भन्ने फर्मुला छ है हाम्रो फर्मुला कहाँ आउँछ भन्दाखेरि म तिमीलाई पछि यो तल देखाउँछु है त तल मैले प्रुफ गरेको छु है त प्रुफ हालेको छु है त आर भनेको के हो रेडियस अफ कर्व अल्फा भनेको के हो यो एङ्गल हो हेर है कर्वको बिचको यहाँ एङ्गल हो रेडियसको बिचको हामीले खिचेको टेन्जेन्टहरू खिचेको त्यसको एङ्गल हो है अल्फा हैन यहाँ पनि देखाउँछ है अल्फा भनेको है यो भनेको सेटब्याक एम भनेको सेटब्याक डिस्टेन्स है अब त्यो भनेको है व्हेन एलसी इज ग्रेटर देन एस हैन अनि यो वाइडर रोडको लागि भनेको मतलब मल्टिपल लेन रोडको लागि यहाँ मल्टिपल लेन रोडको फिगर छ यहाँ तल देखाउँछु म मल्टिपल लेन अफ रोडको लागि चाहिँ आर माइनस डी कस अल्फा बाई 2 भने है हेर है यो फर्मुला अहिले म ठ्याक्कै यहाँ प्रुफमा देखाउँछु है एउटा है हेर है मल्टिपल लेनबाट के हो अरे यो लेनबाट आउनुपर्ने सेटब्याक तर दुईटा लेन भयो नि त एउटा लेन भयो दुईटा लेन भयो भनेपछि अर्को लेनबाटदेखि डिस्टेन्स एम आयो है त्यो भनेको सेटब्याक डिस्टेन्स भयो है मल्टिपल लेन रोडको लागि है अब हेर है अब व्हेन लेन्थ अफ कर्व इज लेस देन साइड डिस्टेन्स भनेको छ है यो फर्मुला छ है सेटब्याक डिस्टेन्स बराबर एम बराबर आर माइनस आर कस अल्फा बाई 2 प्लस एस माइनस एलसी बाई 2 साइन अल्फा बाई 2 भनेको है यो यहाँ छ है लेन्थ अफ कर्व लेस देन साइड डिस्टेन्स भनेको साइड डिस्टेन्स ठुलो छ हैन साइड डिस्टेन्स यहाँदेखि यहाँसम्म छ लेन्थ अफ कर्व चाहिँ यहाँदेखि यहाँसम्म सानो हैन हो के अब हेर है यो भनेको एल बाई 2 भयो अनि त्यसपछि एस माइनस एल भनेको यो डिस्टेन्स भयो एस माइनस एल भनेको यो डिस्टेन्स भयो हैन यो आधा गरेपछि हो हैन अनि सेटब्याक डिस्टेन्स चाहिँ के भयो यहाँ हेर यो m1 प्लस m2 डबल हाम्रो प्लस गर्नु पर्यो त्यो गर्दाखेरि चाहिँ आर माइनस डी कस अल्फा बाई 2 एस माइनस एलसी बाई 2 साइन अल्फा बाई 2 यही फर्मुला हो है यही फर्मुला फेरि लेखेको है केही गरेको छैन ठीक छ ठीक छ है अब यहाँ हेर है अब यहाँ यो कसरी निकाल्यो भनेर यहाँ आउँछ क्या हेर है अब यो भनेको एफसी भनेको हाम्रो क्लियरनेस साइड डिस्टेन्स भयो हैन यसलाई एमले मान्छ हैन हेर है एस भनेको साइड डिस्टेन्स एम भनेको सेटब्याक डिस्टेन्स हैन साइड डिस्टेन्स भनेको यहाँ एसटी छ है हेर है लेन्थ अफ कर्व चाहिँ ठुलो छ लेन्थ अफ कर्व ठुलो छ तर साइड डिस्टेन्स चाहिँ यति भयो है साइड डिस्टेन्स लेखा लेन्थ अफ कर्व भनेको त यहाँ देखाउँदैन ठुलो कर्व भयो हैन रेडियस आर छ यसको एङ्गल चाहिँ अल्फा छ अनि यतापट्टि यो सानो एङ्गल भनेको चाहिँ अल्फा बाई 2 भयो हैन अनि आर भनेको यहाँ रेडियस कर्व सेटब्याक डिस्टेन्स एम भनेको के हो ल हेर है ओ एफ है एफ भने माथि छ है फेरि हेर है देखिन्छ कि देखिँदैन है ओ एफ माइनस ओ सी हो कि न यो एम आयो क्या आएन यो यदि क्लियरेन्स आयो क्या आएन आयो नि ओ एफ भनेको के हो आर हो कि न ठिक छ एम भनेको आर माइनस ओसी लेख्यो ठिक छ यतिसम्म अनि अब हेर अब ट्रायङ्गल एसिओ लियो है एसिओ लियो कस अल्फा बाई 2 भनेको के हो बिवाइस हो कि बिवाइस भनेपछि के हो बी भनेको के हो ओसी बाई एस भनेको आर भयो हो कि यो आर ओसी बराबर के गरे आर कस अल्फा बाई 2 गरे हो कि सर हो अनि एम बराबर के भयो हेर त्यो भ्यालु हाल्यो हेर है अब ओसी को भ्यालु हाल्यो ओसी को भ्यालु चाहिँ के छ एम बराबर आर 1 माइनस कस अल्फा बाई 2 अब एउटा सर्कलको प्रपर्टी चाहिँ थाहा छ मलाई सर्कलको प्रपर्टी के हुन्छ एङ्गल सेपरेटेड बाई 2 पाई आर एट द सेन्टर बराबर 2 पाई रेडियन भयो 1 मिटर आरले कति भयो 2 पाई बाई 2 पाई आर भयो हैन अब आर एस को के भयो एस बाई आर भयो हैन एस मिटर आर्क लेन्थ एस भयो भने एस बाई आर भयो हो हैन 2 पाई त काट्यो हैन एस बाई
r मिटर भयो हैन 1 मिटरको लागि 2 पाई * 1 भयो हैन s / r रेडियन भयो हैन एंगल यसको अल्फा बराबर s / r भयो हो हैन अब यहाँ अल्फा बाइ 2 छ हो हैन cos अल्फा ठिक गर्नु s / 2r गर्यो हैन s / 2r रेडियन बराबर s / 2r * 1 यसलाई डिग्रीमा लाग्यो s / 2r * 180/π डिग्री भयो हो हैन अल्फा बाइ 2 लाई s / 2r लेख्न पाइयो हो हैन रेडियनमा डिग्रीमा गर्नु भने के गर्नु पर्यो 180/π ले मल्टिप्लाई गर्यो न पाइन्छ नि हो हैन यो ठ्याक्क पाइन्छ सर यसरी निकालेको है यहाँ अगाडि त्यो फलाउन दिएर चाहिँ मैले प्रुफ चाहिँ यहाँ पछि हाल्दिएको है ल हेर अब m भनेको r माइनस खै त अब मल्टिपल लेनको केसमा गयो है r माइनस d भयो है यो खै co माइनस ओइ भनेको के हो r माइनस d भने oe भनेको के हो r माइनस यो d मान्यो हैन d cos अल्फा बाइ 2 भने ओइ भनेको यो के हो यहाँ हेर है खै यहाँ d चाहिँ यहाँ डिस्टेन्स देखाएन उसले हैन cd भनेको d छ हेर यहाँ cd भनेको d छ अनि d भनेको m प्राइम छ हैन oe भनेको के हो त्यही भएर के भयो oe भनेको के भयो oc माइनस के भयो oc माइनस के भयो कुन सर ओइ भनेको ओइ भनेको के हो ओसी माइनस के भयो सी हो के न अब सी भनेको के हो सी भनेको के हो सीडी प्लस डी हैन ठीक छ अब ट्रायंगल ल्यान्छ के उसले यहाँ ट्रायंगल लेको छ एन्ड ट्रायंगल यो के लेको छ ईओ यहाँ अब यो उनी दिएर हुन्छ नोटेसन दिएर हुन्छ के अब एम प्राइम कति भयो एम प्राइम भनेको डी भयो डी भनेको के हो सीओ माइनस ओई एम प्राइम भनेको के हो सीई हो है फेरि यो डी लेखेर चाहिँ फेरि यसले के हो यो एम प्राइम डी बराबर एम प्राइम लेखेको छ हैन ठीक छ यो यसले मिस्टेक गरेको छ यो तानेको भयो एम प्राइम बराबर के लेखेको छ डी बराबर सीओ माइनस ओई लेखेको छ है सीओ माइनस ओई लेखेर चाहिँ यो अलि मिस्टेक गरेछ है सीओ माइनस ओई बराबर त सीई आयो नि त सीई बराबर यो भयो के सीडी प्लस डी भयो अनि सीडी भनेको हाम्रो डी भयो अनि त्यसपछि यो अनि डी भनेको चाहिँ यहाँ निकाल्नु पर्छ भयो है डी बराबर एम प्राइम छ सर डी देखि डिस्टेन्स चाहिँ एम प्राइम हो हैन यहाँ डी देखि ई बराबर एम प्राइम लेखेर छ है एम प्राइम लेखेको छ सी देखि डी बराबर डी लेखेको छ है यसले त्यसैले ओई के निकाल्यो आर माइनस डी cos अल्फा बाइ 2 निकाल्यो हैन आर माइनस डी कसरी भयो ओई भनेको के भयो ओसी माइनस ओडी यो मैले तानेको फिगर चाहिँ अलि मिस्टेक गरेँ है ल छोड्यो अहिले छोड्दियो यो म फेरि पछि उसमा हाल्नुला यो पछि फेरि बुझाउँला यो फिगर उ गरेर है जे पनि यो मल्टिपल लेनको लागि चाहिँ यो उ हो है फर्मुला चाहिँ यहाँ अगाडि छ है तिमीले यो सुरुको अगाडिको मात्रै बुझ हैन त्यसपछि मल्टिपल लेनको लागि म यहाँ ज्योमेट्री मिलाएर पठाइदिन्छु यहाँ यो सबै अहिले मलाई मिलाउन अप्ठ्यारो हुन्छ बुबाट तानेको यो उबाट भयो के ज्योमेट्री यसले त आउँछ गरेर हिँड्छ कि यो आर माइनस वाइडर रोडको लागि आर माइनस डी cos अल्फा बाइ 2 डी भनेको चाहिँ त्यो डिस्टेन्स हो है टोटल डिस्टेन्स भनेको यहाँ छ है यो तलकोमा छ होला डिस्टेन्स भनेको टोटल डी न्युमेरिकलमा आउँछ ल न्युमेरिकलमा आउँछ म न्युमेरिकलमा गराउँछु केही फरक पर्दैन तिमीले पहिला यो फर्मुला लेख्दै एउटा न्यारो रोडको यो एउटा फर्मुला लेख्दा त एम बराबर आर माइनस आर cos अल्फा बाइ 2 लेख्दा पहिला सुरु त्यो अर्कोमा ज्योमेट्री मिलाएर त्यो फिगर म आफैले हातले लेखेर तिमीलाई पठाइदिन्छु है त्यो यसमा स्लाइडमा हाल्छु अनि त्यसपछि म अपलोड गर्छु स्लाइड है त्यो ज्योमेट्री अलिकति यसले उ गरेर हेर्छ के मैले बुकबाट हालेको यसको डिराइभ सोध्छ र सर
डेरिभेसन सोध्दैन त्यो पनि अब थाहा पाइरहनु पर्यो सोध्दैन सुन्नु ल यसको हिसाब सोध्छ सरी न्यारो डटको फर्मुला हो नेरो रोडको फर्मुला यसमा नि सिंगल लेन डबल लेन के इफेक्ट पर्छ पर्छ आउँछ हेर यहाँ डबल लेनमा हेर्दा डबल लेनमा हेर यो डिस्टेन्स एम भयो हेर यो लेनबाट डिस्टेन्स मेजर गरेन हेर्दा कुनापट्टिको लेनबाट उसले डिस्टेन्स सेटब्याक डिस्टेन्स मेजर गर्यो अनि कि फादर रोडबाट डिस्टेन्स मेजर गर्छ है सेटब्याकको त्यही भएर मैले यो फिगर राखेको क्या तर यो अर्को चाहिँ मैले नेपाली राइटरको त्यो उबाट चाहिँ हालेको यो जियोमेट्री अर्कोमा चाहिँ त्यो मल्टिपल लेनबाट पनि त्यो प्रुफ छ क्या सहिले छ त्यो म मिलाएर पठाइदिन्छु यहाँ अहिले देखाउँदाखेरि तिमीहरूलाई त्यो मिस्टेक भन्छ मैले पनि हेरेँ नि त्यो नर्मल छ भनेर जियोमेट्री छ भनेर बिगारेर चाहिँ जियोमेट्री यो फर्मुला लेख त यो लेख्यो तिमीले एम बराबर आर माइनस आर कस ल बाई 2 यो लेख्यौ लेख है यो फर्मुलामा युज हुन्छ है होइन सर एकछिन राखिदिनु। ल लेख प्राय बुकहरूमा प्रुफ गरेर आउँदैन कि यसको मैले युज गरेको बुकमा नि यो प्रुफ चाहिँ गरेको छैन डाइरेक्ट उनीहरूले फर्मुला मात्रै लेखेको क्या डाइरेक्ट लेख्यो फर्मुला लेखेँ सर है अब वाइडरको लागि यहाँ लेख है वाइडरको लागि फर्मुला आर माइनस डी कस अल्फा बाई 2 है लेख्यो फर्मुला लेखेँ सर है यो पनि लेख ल आर भनेको रेडियस अफ कर्भ एस भनेको साइड डिस्टेन्स टी भनेको डिस्टेन्स सेन्ट्रल लाइन अफ रोड सेन्ट्रल लाइन अफ इनर लेन भने हैन आयो सर है अब लेन्थ अफ कर्भ इज लेस देन साइड डिस्टेन्समा है यो फर्मुला लेख
तल फर्मुला है सर त्यो एसजी अघिको लेन्थ अफ वर्क डी कस्ट के थियो के थियो डी डी भनेको डिस्टेन्स बिट्विन द सेन्टर लाइन अफ रोड एन्ड सेन्टर लाइन अफ इनर रेडियस हेर यो फिगरमा देखेको छ हेर सेन्टर लाइन अफ रोड एन्ड सेन्टर लाइन अफ इनर लेन सेन्टर लाइन भयो नि त लेनको चाहिँ कुन हो त्यो सेन्टर लाइन भन्ने सेन्टर लाइन अफ रोड यो डट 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 भएको वाला सेन्टर लाइन अफ रोड भयो हैन सर यो सेन्टर लाइन अफ रोड एन्ड सेन्टर लाइन अफ इनर लेन के यो डी के यो सेन्टर लाइन अफ रोड भयो यो सेन्टर लाइन अफ इनर लेन भयो के डी यो उसमा आउँछ मैले फेरि हिसाब गर्दाखेरि आउँछ है लेख्यो लेखिसक्यो सर यो अब बाहिर रोडको लागि लेख त यो लेख्यो फर्मुला एकैछिन सर भयो सर भयो सर ल अब हिसाब गर्ने त एउटा अब हिसाबै जाने हामी त सिधै हान्दिम हिसाब ल ओके
हिसाब गरिसकेले बुझिन्छ कि है त यसलाई म ठुलो बनाउँछु भाइ ल सर अलि जुम गर्नु न हो सर टोटल पेमेन्ट विथ भनेको सबै जोडेर दिएको हो? हजुर टोटल पेमेन्ट सबै पेमेन्ट जोडेर सर त्यो डबल भएको थियो मिनिमम साइड डिस्टेन्स अप टु 40 मिटर कभरेज टु बी प्रोवाइडेड एट दिस स्कोप भन्नेवाला डबल भयो मिसेर तपाईँले ट्याक ट्याक पोतरै हाल्नु नि ल ठिक छ ल भयो ठिक छ अब म तपाईँहरू चाहिँ लेखेको म यहाँ यो गिभन सिभन लेख्छु म फेरि लास्टमा आउँछु फेरि गिभनमा रेडियस आर डिका बराबर के यस्तो आर बराबर 250 मिटर हैन अनि त्यसपछि के छ साइड डिस्टेन्स है साइड डिस्टेन्स लाई एस मानौं एस बराबर 240 मिटर 40 मिटर टोटल पेमेन्ट विड्थ हैन टोटल विड्थ बराबर 99 बराबर 7.6 मिटर भनेको इन्क्लुडिङ एक्स्ट्रा वाइडनिङ टोटल पेमेन्ट हो हैन बराबर छ अब यहाँ हेर है अब यहाँ कुन केसमा आउँछ त हेर है अब लेन्थ अफ कर्व सर यो ग्रेटर देन हजुर हजुर यो पेमेन्ट विथ भनेर कुन विथहरुको सबै के हो त्यो भनेको मतलब यो भनेको इन्क्लुडिङ एक्स्ट्रा वाइडनिङ भनेको W प्लस WE भनेर दियो इन्क्लुडिङ एक्स्ट्रा वाइडनिङ हैन ल के हुन्छ हाम्रो हेर यतिकै थाहा हुन्छ हेर है
नर्मल पेमेन्ट भनेको टुल नोडलाई कति हुन्छ 3.5 मिटर हुन्छ हैन इन्टु 2 गरेपछि ठ्याक्क 7 मिटर मात्रै आउनु पर्ने हो हैन 7 मिटर तर यहाँ 7.6 छ भनेपछि यसले एक्स्ट्रा वार्डनिङ पनि कन्सिडर गरेर पेमेन्टको टोटल विड्थ दियो हो हैन 3.2 भन्नु 3.5 सिंगल लेनको मा कति हुन्छ सिंगल लेनको मा 3.75 हुन्छ है सिंगल लेन रोड छ भने जस्तो हाम्रो गल्लीतिरको रोड छ भने सिंगल लेन हुन्छ नि त सिंगल लेनमा चाहिँ अलि बढी हाल्छ सिंगल लेनमा विड्थ कति हुन्छ विड्थ बराबर 3.75 हुन्छ है मैले पहिला पनि भनेको छु है नजुकिनु है साइड डिस्टेन्स भने के हो साइड डिस्टेन्स भनेको त्यही स्टपिङ साइड डिस्टेन्स के कति हामीले अगाडि देख्न सक्छौं भनेको साइड डिस्टेन्स के स्टपिङ साइड भनेको कति हो कतिसम्म देख्न सकिन्छ भन्छ नि हो किन कतिसम्म देखेर अनि ठ्याक्क हामीले ब्रेक हान्न सक्छौं भन्छ नि हो किन अब्स्ट्रक्सन देखिसकेपछि त्यही भनेको साइड डिस्टेन्स हो के हैन अब्स्ट्रक्सनसम्म देख्न सकिने उसमा हामी आउने अपोजिट गाडी अब्स्ट्रक्सन भन्न आयो अब अब्स्ट्रक्सन भयो अपोजिट गाडीहरु देख्न सकिने अब यो भनेको यो साइड डिस्टेन्स किन भन्यो भन्दाखेरि तिमीहरुको स्पिड अनुसार त साइड डिस्टेन्स हुन्छ नि के रे p के रे त्यो साइड डिस्टेन्सको फर्मुला के थियो तिमीहरुको SSD बराबर p * t + p²/2gf हो हैन अब 60 किलोमिटर छ भने कति हुनु पर्यो सपोज 60 मिटर डिस्टेन्स हुनु पर्यो भनेसी त्यो 60 मिटर स्टपिङ साइड डिस्टेन्स मेन्टेन गर्नलाई यहाँ अफसेट कति छोड्नु पर्यो जस्तो हिमाली बाटो छ रे हैन अब यहाँ 60 मिटर छ भने यो यस्तो हिमाली बाटो छ भने यहाँ अब यो 60 मिटरको बाटोमा अब रेडियस यहाँ छ अब जस्तो हाम्रो स्पिड 60 किलोमिटर पर आवर छ भनेपछि 60 मिटर हाम्रो SSD आयो भनेपछि यो 60 मिटर यहाँ अगाडि देखिनलाई चाहिँ कति यतापट्टि छोड्नु पर्यो यो बाटोमा यतापट्टि कति छोड्नु पर्यो भने हो सिम्पली हो हैन यताबाट कति छोड्नु पर्यो यताबाट यो डिस्टेन्स कति छोड्नु पर्यो यो डिस्टेन्स हो किन यहाँ गाडी आउँदाखेरि यो 60 मिटर डिस्टेन्स देखिनलाई स्टपिङ साइड डिस्टेन्स देखिनलाई अब्स्ट्रक्सनसम्म देखिनलाई कति यताबाट डिस्टेन्स छोडेपछि यो गाडी ठ्याक्क देख्छ भने हो नि त नर्मल रूपमा हो किन सेटब्याक भएको कुरा त्यही हो किन बुझिरहेको छ मैले फिगर बनाएर भनेको बुझिरहेको छ नि हैन फेरि भन्दिनु सर ल है म फेरि भन्दिन्छु ल हो ठीक छ सोध्नुभयो राम्रो गर्नुभयो है जस्तो एउटा गाडी छ रे हैन यो गाडी छ सपोज यहाँबाट गाडी आउँछ है यो गाडी छ हैन यहाँ गाडी गइरहेछ हैन यो गाडी गइरहेछ अब यो गाडी यहाँ करमा सरर जान्छ हो किन अब गाडीको स्पिड कति छ सपोज है मैले यहाँ सबै हेर्ने 60 किलोमिटर छ रे यसको हाम्रो स्टपिङ साइड डिस्टेन्स पनि 60 मिटर आयो रे ठीक छ SSD बराबर 60 मिटर आयो रे हो किन भनेपछि अब यसको स्टपिङ साइड डिस्टेन्स भनेको के हो मिनिमम डिस्टेन्स विथ विच द कार स्टप्स हैन अब्स्ट्रक्सन भन्दा अगाडि गाडी कति अगाडि स्टप गर्न सक्छ भनेको स्टपिङ साइड डिस्टेन्स हो नि त गाडीको हैन मिनिमम कति डिस्टेन्समा झाप्प त्यो गाडी त्यति स्पिडबाट ब्रेक लगाएर त्यति स्पिडमा आएर रोकिन्छ कति डिस्टेन्स ट्राभल गरेर ठ्याक्क रोकिन्छ भने हो नि त स्टपिङ साइड डिस्टेन्स हो किन अब्स्ट्रक्सन देखिसकेपछि हो किन त्यसको लागि हामीले फर्मुला के गरेको थियौ SSD को फर्मुला के गरेको थियौ हामीले हेर है म तिमीलाई फेरि रिभाइज गर्छु SSD बराबर के थियो E * T + हो किन p²/2gf हो किन हो सर p²/2gf भयो अब यो गरेर हाम्रो SSD 60 मिटर आयो अब यो 60 मिटरसम्म देखिनलाई अथवा अब्स्ट्रक्सन आएपछि रोक्नलाई 60 मिटरसम्म देखिनलाई जस्तो यो पुरै पहाड छ रे सपोज शेपमा म यहाँ पखै शेप पनि अलिकति मिल्ने खाले शेप यो पुरै यहाँ पहाड छ रे ल सपोज यो पहाड छ रे भनेपछि यहाँ त देखिदैन नि त 60 मिटर देखिन्छ रे यहाँ यो सपोज 60 मिटर छैन यो 30 मिटर छ रे सपोज मैले बुझाउनलाई गरे है यो सपोज यति डिस्टेन्स छ है 30 मिटर छ रे सपोज है 30 मिटर छ रे भनेपछि यताबाट गाडी आयो भने यो 60 मिटरमा ट्राभल भएर छ भने यसले रोक्न पाउँछ टाइममा पाउँदैन नि त कोलिजन हुन्छ हुँदैन किनकि यो गाडीको
यहाँबाट डिस्टेन्स उसले सर हेर्दा हेर्दा यहाँ पहाड देख्ने भयो, के पनि नदेखिने भयो। अनि उसले देख्ने कहाँसम्म देख्ने भयो, यहाँसम्म देख्ने भयो। हो कि नाइ? हो कि नाइ? हो नि? हो कि न? यहाँ पहाड हो भने देख्छ उसले देख्दैन नि? बुझेको छ? हो अब त्यो देखिनलाई चाहिँ यो यहाँ सेटब्याक छ नि, सेटब्याक कति छोड्नु पर्यो, सेटब्याक कति डिस्टेन्स छोड्नु पर्यो, जब कि अपोजिट गाडी आएकोले चाहिँ ठ्याक्क देख्ने भयो। अनि प्लस यसले चाहिँ गाडी देखेपछि यसले ब्रेक लगाउन सक्ने भयो। साइड डिस्टेन्स, यो डिस्टेन्स मेन्टेन गर्नलाई, यो स्पिड मेन्टेन भएकोलाई यति डिस्टेन्ससम्म त देखिनु पर्यो ब्रेक लगाउनलाई, होइन? मिनिमम त हुन्छ हाम्रो स्टपिङ साइड डिस्टेन्स। हो कति डिस्टेन्स उ गर्नलाई चाहिँ मेन्टेन गर्नु पर्यो भने यहाँ कति छोड्नु पर्यो भनेर हामीले निकाल्न खोजेको। यो डिस्टेन्स कति छोड्नु पर्यो भनेर निकाल्न खोजेको, हो कि त्यो भनेको सेटब्याक डिस्टेन्स हो। ठिक छ? यो यसरी राख्यो भने त नदेखिने भयो भने चाहिँ एक्सिडेन्ट हुने भयो। भनेपछि यताबाट अलिक छोडेपछि अगाडि देखिनु ए गाडी आयो भनेर त्यसले ठ्याक्क ब्रेक लगाउन थाल्ने भयो, हो कि भनेपछि एक्सिडेन्ट नहुने भयो नि त, हो कि नाइ? सर अलि जुम गरिदिनु न सर, के देखिरहेको यो मैले उ गरेको ठिक छ, मैले भनेको ठिक छ नि? बस बुझ्यो नि? कसले सोध्या हो फेरि भन्नुभएको थियो नि, बुझ्यौ तिमीले? कसले सोध्या हो? बुझ्यो सर, बुझ्यो। त्यस्तो कुरा हुन्छ नि त गाठे। ल अब यहाँ हेर है, अब एलसी बराबर है त। अब एलसी हाम्रो लेन्थ अफ कर्भ के छ हेर त, साइड डिस्टेन्स कति छ, लेन्थ अफ कर्भ कति छ हेर त। लेन्थ अफ कर्भ कति छ? एल भनेको के हो, कति छ हेर? कर्भ अफ 200 मिटर रेडियस भनेको 200 मिटर रेडियस भयो होइन? अनि मिनिमम साइड डिस्टेन्स 240 मिटर भयो, हो कि भनेपछि हाम्रो लेन्थ अफ कर्भ कति भयो? 2 है त। यहाँ हेर है, यहाँ हामीले यसलाई लेन्थ अफ कर्भ मान्छौँ। एलसी ग्रेटर देन यस भयो कि भएन? एसएसडी साइड डिस्टेन्स भयो कि भएन? बराबर। अब यहाँ तिमीहरू देखाउँछु है म है, लेन्थ अफ कर्भ यहाँ 250 मिटर, हाम्रो रेडियस 250 मिटर लेन्थ अफ कर्भ भयो है। ग्रेटर देन 240 मिटर साइड डिस्टेन्स भयो कि त्यो केस आइगएन? लेन्थ अफ कर्भ ग्रेटर देन साइड डिस्टेन्स आइगएन? आयो है। अब हामीले फर्मुला लाउनु पर्यो। लेन्थ अफ कर्भ ग्रेटर देन साइड डिस्टेन्स हाम्रो फर्मुला के छ? कुनको छ? न्यारो रोडको कि लेन्थ अफ कर्भ इज ग्रेटर देन साइड डिस्टेन्स वाला न्यारो रोड। अब हाम्रो यहाँ के दिएको छ? 2 वे दिएको छ, 2 वे हाइवे भनेपछि के भयो? डबल लेन भयो भनेपछि एमआर माइनस आर माइनस डी होला। हो त्यो हाल्नु पर्यो, डबल लेन रोड भयो नि। वाइडर रोडको लागि सिन्स इट इज 2 लेन रोड। ल ठिक छ। अब यहाँ म इक्वेसन हाल्छु, यहाँ मैले इक्वेसन लेखेको छु जस्तो लागेको छ है। सर एसडी ठुलो भएको अनि एलसी चाहिँ सानो भएको भए चाहिँ सिंगल लेन हुन्थ्यो हैन? लेन थियो यहाँ यस्तो छ नि त, 2 लेन हाइवे दिएछ नि, 2 वे हाइवे छ नि त। त्यो त 2 वे भनेपछि त फरक परेन नि त, हैन? त्यसको फेरि छुट्टै केस छ नि त। एसडी ठुलो लेन्थ अफ कर्भ सानो भएको छुट्टै फर्मुला छ, हैन? अब मैले यहाँ लेख्नै पर्ने फर्मुला। ल एम बराबर के भयो? दुईवटा केस छ सर, एउटा साइड डिस्टेन्स सानो र ठुलो। सर ग्रेटर लेस देन भयो भने के हुन्छ? लेस देन भयो भने अर्को फर्मुला लाउनु पर्यो। ए ओके सर।
अब m बराबर हाम्रो के छ LC greater than S मा हाम्रो फर्मुला m बराबर के छ r minus d cos alpha by 2 हैन r minus d into cos अब अल्फा लेख्नु पर्यो यहाँ अब अल्फा लेख्नु पो गाह्रो छ त यहाँ त यो कोडमा त अल्फा अल्फालाई ए लेखिदिउँ त म अल्फा खोल्नै गाह्रो फेरि यहाँ फेरि अल्फा कहाँ आएर है अल्फा आएकै हेर्न हेर त तिमीले अल्फा बीटा त आयो यही भयो नि हाल्दिउँ कि हाल्ने ल cos अल्फा बाई हैन अब अल्फा बाई 2 निकाल्नु पर्यो हामीले एंगल निकाल्नु पर्यो एंगलको फर्मुला के छ सर यसमा त हाम्रो लाइन अफ साइड के रे लेन्थ अफ कर्भ चाहिँ ठुलो छ हैन र सर एसएसटी भन्दा ग्रेटर छ अनि फर्मुला यही हो र सर खै त के हो ए खै के हो के हो क्या हैन लेन्थ अफ कर्भ छ नि त लेन्थ अफ कर्भ 4 मिलिमिटर भयो नि त रेडियस छ नि त अनि साइड डिस्टेन्स 40 मिटर छ नि त साइड डिस्टेन्स 240 मिटर लेन्थ अफ कर्भ 250 भयो नि त सर द cos alpha by 2 हो के हो alpha square cos alpha by 2 हो cos alpha by 2 है यसमा त छैन त सर सेटब्याक डिस्टेन्स चाहिँ m equals to r minus n cos alpha मात्रै छ कहाँ मैले लेखेकोमा तपाईलाई म एउटा फाइल पठाइदिन्छु नि त्यो के रे यो नेपाल गभर्नमेन्ट वाला त्यो रोड हुन्छ नि त्यसको त्यो सिंगल लेनको रोड होला नि त r minus r cos alpha by 2 भनेको सिंगल लेनको भयो अब अल्फा बाई 2 को भ्यालु निकाल है मैले यहाँ अगाडि पनि देखाइदिएँ त अल्फा बाई 2 बराबर 180 into s by 2 pi r minus d छ है ए हैन यो यसमा LC ग्रेटर देन s मा के छ 180 into s by 2 pi r छ है हेर है म तिमीलाई यहाँ देखाउँछु हेर है फर्मुला 180 by s 2 by r minus d छ सर 2 by r minus d वाइडर रुट है तिमीले लेखेछौ नि है वाइडर रुटको लागि देखाइदिउ त्यो फर्मुला देखाइदिउ तिमीहरुलाई यसमा नि हुनु पर्ने हैन भन्नु खोजेको छ मैले हजुर यसमा नि फर्मुला हुनु पर्ने हैन र सर अल्फा बाई 2 को फर्मुला अर्को cos 180 s by 2 pi r minus d वाला किनकि यसमा पनि त लाइन अफ साइड के रे लेन्थ अफ कर्भ ठुलो छ नि त सर अनि वाइडर रोडको लागि अनि त्यो तपाईले LC ग्रेटर देन लेस देन ST हुन्छ भन्नुभयो हैन एकचोटि देखाउन सर स्क्रिन चाहिँ ए एकछिन है त म यो फर्मुला देखाएर दिएँ अहिले ल के गर्नु हुनुभयो शेयर भयो वर्ड फाइल आयो वर्ड फाइल आयो कि आएन मेरोमा आएको छैन सर नेट स्लो भयो कि आयो सर आयो यसमा के भन्नु हुन्छ भन्दा लेन्थ अफ कर्भ चाहिँ 250 हो है सर 250 भयो रेडियस भनेपछि त्यही 250 अनि लेन्थ अफ कर्भ साइड डिस्टेन्स चाहिँ 240 भयो
हजुर लेन्थ अफ अनि पर ग्रेटर भनेपछि देन लेन्थ अफ ठुलो भयो हजुर अनि यो वाइडर रोड होइन सर वाइडर रोड त्यही भएर आर माइनस डी आयो नि त्यो आयो सर अनि फर्मुला चाहिँ सर कस अनि 180s/2 r - d पनि छ कि सर हो होइन α/2 भनेको त्यो एङ्गल यतापट्टि त्यो मैले α/2 ले रिप्रेजेन्ट गरेको त्यो α/2 भएर ठ्याक्क निकाल्ने क्या एङ्गल ए ल सर त्यसो भए एकछिन म पिपिटी देखाउँछु धेरै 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 तपाईँहरू नझुकिनु यहाँ हेर्नु है धेरै झुक्यो भने फेरि ऊ हुन्छ यहाँ छ नि फर्मुला यो cos α/2 यो ठ्याक्क लेखेँ क्या अनि α/2 फेरि सिट यहाँ निकाल्ने के यसरी डिग्रीमा निकाल्ने के α/2 बराबर 180 × s/2 π r - d हेर तिमीहरूको आशा कि छैन हेर है यहाँ छ नि सबैकोमा स्लाइड आएर छ आयो सर आयो भयो त्यसरी निकाल्ने के कन्फ्युजन पर्दैन है यो सेटब्याक त तिमीहरूको ओल्ड गर्नुलाई सोधेको छ जस्तो लाग्दैन है मलाई त्यसको हिसाब चाहिँ खासै देखेको छैन जस्तो लाग्यो सर टाइम पनि भ्याइयो छिटो गर्ने हो कि छोड्ने हो कि के गर्ने हो सर टाइम भ्याइयो यो अब पाउनु यो सल्भ गरौँ त एउटा अब ल अर्को क्लासमा गरौँ ल तपाईँले सल्भ गरेर राख्नु त यो फर्मुला लिएर सल्भ गरेर राख्नु केही छैन ल हेर्नु α/2 निकाल्ने 180s दिएकै छ 2 π r दिएकै छ अब d भनेको यहाँ अब हेर है d भनेको निकाल्नु पर्छ d ल अर्को क्लासमा गरौँ ल अर्को क्लासमा गरौँ ल d भनेको चाहिँ निकाल्नु पर्छ d भनेको चाहिँ इनर लेनबाट लेनको बिट्स हो कि ल भर्खर 12 भयो के गर्ने हो एकछिन कुर्ने हो त सर 12:20 देखि अर्को क्लास छ नि सर फेरि अनि ए ओके ल ओके ल ल ल ल ल ठीक छ ल ओके